नमस्कार। गीताको दुईटा बाटो, यो दुईटा बाटोलाई हामीले राम्रोसँग जान्न सक्यौं भने हामीहरूको स्थिति भगवान रूपले भइहाल्छ, अर्थात् ब्रह्म रूपले भइहाल्छ। गीताको आधारमा गीताको दुईटा बाटो छ। गीताको द्विविध मार्ग, दुई प्रकारको बाटो गीताको, जम्मा दुई प्रकारको बाटो। यसलाई हामीले राम्रोसँग लिन सक्यौं भने हामीहरूको भगवान रूपमा स्थिति हुन्छ, अर्थात् ब्रह्म रूपमा स्थिति हुन्छ। किनभने गीता मुक्ति शास्त्र हो, सम्पूर्ण शास्त्र हो, संसारका हामी सबैको यथार्थ शास्त्र हो। गीता अनुसार हामी लागे हामीहरूको परम कल्याण हुन्छ। परम कल्याणको लागि अर्थात् भगवान नै बनि हाल्नको लागि दुईटा बाटो। अब यो वर्णन सुन्नुको अगाडि, भन्नुको अगाडि हामीले के कुरामा ध्यान दिनुपर्छ भने हामीहरूले अनेक इच्छा गरेका हुन्छौँ र त्यही अनुसारको चिन्तन गरेका हुन्छौँ। संसारको विषयलाई लिएर, संसारको चाँजो पाँजो मिलाउनको लागि हामीहरूले इच्छा अनेक गरेका हुन्छौँ र त्यही अनुसार चिताउने काम पनि धेरै गरेका हुन्छौँ र बडो कठिनका साथ हामीले त्यसलाई सञ्चालन गरेका हुन्छौँ, बडो मुस्किलले मरिमेटेर। अब त्यस्तो भावनाबाट मुक्त भएर, किनभने त्यो त कठिनको बाटो हो, कति इच्छा गर्ने सीमा छैन, कति चिन्तन गर्ने सीमा छैन, कति मेहनत गर्ने सीमा छैन। त्यसकारणले त्यस प्रकारको भावनाबाट मुक्त भएर, अलग भएर अत्यन्त सजिलो बाटो जो आफूभित्रै छ, जो आन्तरिक विषय हो र जो स्थायी शान्तिको विषय हो, स्थायी शान्तिपूर्वक सुखको जो विषय हो, यसमा लाग्नको लागि, इस प्रकार भावनामा लागिराख्नको लागि जो संसारको इच्छा र चिन्तन हो, ती भावनाहरूबाट हामी अलग भएर सजिलो बाटो र आफूभित्रैबाट पुरा हुन सक्ने स्थायी शान्ति सुखको बाटो हामीले लिनुपर्छ। त्यो गीताले बताएको छ। म र मेरो भावनाको सधैँ अभाव गरिरहनु पर्छ। यसलाई हामीले गम्भीरतापूर्वक यसलाई हामीले श्रवण गर्नुपर्छ, सुन्नुपर्छ, लिनुपर्छ। त्यो के भन्दाखेरि म र मेरो भन्ने भावना हर हमेशा हामीले गर्नु हुँदैन। किनभने जो हुन्छ हुन्छ, जो हुन्न हुन्न। किनभने जो भोग्नु पर्ने हो त्यही भोग्न हामी आएका छौँ, त्यो भोग्नै पर्ने हुन्छ, चिताए पनि नचिताए पनि। इच्छा गरेर चिन्तन गरे पनि, इच्छा नगरेर चिन्तन नगरे पनि जो हुने त्यही हुन्छ, जो नहुने त्यो हुँदैन। त्यसैले म र मेरो को भावना कतिखेर पनि, कहिले पनि नगरिरहनु हो साधन। यो जो हो गीताको सारा कर्मयोगको फल र सारा भक्ति योगको फल हो। यो गीतामा
यो कर्मयोग भक्ति योग भन्ने 6 अध्याय 6 दुना 12 अध्याय 12 अध्यायसम्मको निचोड कुरा हो। त्यो निचोड के हो भने म र मेरो को भावना नगरिरहनु। हामीले चाहे जस्तोसुकै काम गरिरहेका हौँला या नगरिरहेको हौँला, दुवैको अवस्थामा हामीले म र मेरो यो दुईटाको भावना नगरिकन रहिरहने। यस्तो उपलब्धि हो सारा कर्मयोग र भक्ति योगको फल निचोड। यति गरे कर्मयोग पुरा भयो, भक्ति योग पुरा भयो। अर्थात् म र मेरो भावना नगरेर रहिरहनुबाट। तर यसबाट हामी केही डराउनु पर्दैन, किनकि जो हामीले पाउनु पर्ने छ त्यो पाइहाल्छौँ, नपाउने कुरा पाउँदैनौँ। जो हुनुपर्ने छ हुन्छ, जो नहुनु पर्ने त्यो हुँदैन। त्यसमा घटीबढी हुँदैन, किनभने हाम्रो प्रारब्ध सर्वेश्वर परमेश्वरबाट सञ्चालित हो, त्यसमा घटीबढी हुँदैन। यसमा ढुक्क भएर म र मेरो भावलाई उठ्नै नदिनु। यसरी गरेपछि गीताको जो कर्मयोग भक्ति योग हो त्यो दुईटा पुरा भयो। अब दुईटा बाटो भनेको के हो भने एउटा चाहिँ नि यो भक्त भएर रहनु। भक्तको स्वभाव हो म र मेरो भाव नउठाएर रहिरहनु, अथवा म र मेरो भाव नउठाएर रहिरहन सक्यो भने त्यो भक्तको स्वभाव स्वतः हुन जान्छ र कर्मयोग र भक्ति योगको परिणाम हुन जान्छ स्वतः। अब दुईटा जो बाटो हो, पहिलो बाटो त भक्तको बाटो हो। हामी भक्तमा आइपुग्यौँ, म र मेरो भाव हामीले चिताएनौँ, त्यसलाई हामीले हरहमेशा आउनै दिएनौँ। यसै गरी हाम्रो चित्त शान्त भयो। अब हाम्रो स्थिति अहिले के छ भने बडो शान्त रूपमा रहिरहेको छ। अब जो भक्तको जो भावना हो त्यो त शान्त रूपमा रहिरहेको, जो हृदयमा जो शान्तिको अनुभव छ, जसलाई अनुभव भइराखेको छ भक्तको, यसरी भक्तले हृदयमा शान्त रूपमा जो रहिराखेको स्थिति हो। अब यो स्थितिमा भगवान आफ्नो हाम्रो निजी स्वरूपमा हृदयमा आएर बस्नुहुन्छ। यस्तो भगवान हो परमेश्वर, अलौकिक परमेश्वर। लौकिक होइन, अलौकिक। लौकिक भनेको संसारी, अलौकिक भनेको असंसारी। किन संसारी भए त नाशवान हुन्छ, त्यसैले परमेश्वर असंसारी हो, त्यसैले सदाकालीन हो। अलौकिक परमेश्वरको स्वभाव हाम्रो हृदय स्थित स्वरूपमै रहनुहुन्छ। किनभने भक्तको त हृदयमा अरू केही छैन, त्यहाँ त पवित्र छ, केवल शुद्ध आफू छ। त्यस्तो शुद्ध आफू जो आफ्नो स्वरूप हो त्यो स्वरूपमा भगवान नै रहिरहनुहुन्छ। अलौकिक परमेश्वरको स्वभाव रूपले यस्तो भक्तलाई अनुभव भएपछि, अर्थात् मेरो हृदयमा शुद्धतामा अलौकिक परमेश्वरको स्वभावको अनुभव गरिराखेको छु भनेपछि भक्तको पुरै समर्पण परमेश्वरमा भयो, परमेश्वरमा विलीन भयो भक्तको भावना। अब भक्तले जो आफूलाई अरू रूपले मानिरहेको थियो, अब त्यो अरू रूप सिद्धियो। अब त्यो अरू रूप सारा परमेश्वरमा बदलियो, परमेश्वरमा विलीन भयो र आफ्नो हृदयमा जो अलौकिक परमेश्वर हो त्यसको लगातार अनुभव भइरहेको। यस्तो जो अनुभव भइरहनु हो यो भगवानमा परिणति हो, यो भगवान नै बनेको अनुभव हो।
यो ब्रह्म नै बनेको अनुभव हो। किनभने सबैको हृदयमा त भगवान बस्नु भएको छ, सबैको हृदयमा परमात्मा त निवास गर्नु भएकै छ। यो हामी सबैले जानेकै कुरा हो। त्यसैले हामीले धेरैले एकले अर्कोलाई अभिवादन गर्न पर्यो भने सम्मानित रूपमा स्वागत गर्नु पर्यो भने हामीले आफ्नो हातलाई हृदयतिर लग्छौँ, त्यसरी अभिवादन गर्छौँ। यसरी व्यवहारमा पनि हृदयमा परमात्मा निरन्तर हुनुहुन्छ भन्ने हाम्रो अभिवादनको प्रक्रियाले पनि हामी सबैलाई देखाइराखेको छ र यथार्थ हो। हृदयमा, सबैको हृदयमा परमेश्वर रहनु भएको छ। तर हामी म र मेरो उठाएर अनि यो संसारको इच्छा र त्यसको लगातार चिन्तन गर्दा नै हामीले भित्र हृदयमा भइराखेको जो अलौकिक परमेश्वर हो त्यसलाई अनुभव गर्न नसकेको हो। किनभने त्यहाँ अर्कै आएर बसिदियो नि त, संसार आएर बसिदियो हृदयमा, इच्छा आएर बसिदियो हृदयमा, इच्छाले गर्दा चिन्तन भइराख्यो हृदयमा। अनि म र मेरो भावना उठेको गर्छ। यसले गर्दा दिनभरि चिन्तन, काममा व्यस्तता, रातभरि निद्रामा व्यस्तता। चिन्ता र निद्राबाट हामीले खालि संसारको मात्रै अनुभव गर्न सक्यौँ, तर हृदयमा भएको परमेश्वरको अनुभव गर्न सकेनौँ। किनभने हाम्रो भावना संसारपट्टि मात्रै गएको हुनाले, इच्छा र चिन्तनपट्टि मात्रै गएको हुनाले, म र मेरोपट्टि मात्रै गएको हुनाले अब यसको पुरै सुधार गीताले गरिदिएको छ हामी सबैलाई। त्यसैले गीता हामी सबैको शास्त्र हो, सर्वोच्च शास्त्र हो, मुक्ति शास्त्र हो। त्यहाँ जम्मै दुईटा कुरा, एउटा भक्तको कुरा, एउटा भगवानको कुरा, जम्मा दुईटा कुरा र दुईटा बाटो। पहिला भक्त हुने बाटो, किनभने भक्त नबनिकन त भगवानमा विलिन हुन सकिँदैन। भगवानमा विलिन हुनलाई त पहिला त भक्त हुनु पर्यो, भगवानको भक्त हुन सक्नु पर्यो, भक्तले नै भगवानलाई पाउने हो। त्यसैले दुईटा बाटो गीताको छ हामी सबैलाई, संसारका हामी सबैलाई। के का लागि भन्दा स्थायी शान्तिको लागि, सबैको अति सरल जीवनको लागि। किनभने परमात्मा त सर्वव्यापक हुनुहुन्छ, सबैभन्दा सानो पनि हुनुहुन्छ, सबैभन्दा ठुलो पनि हुनुहुन्छ परमेश्वर। यस्तो हामी चाहिँ सबैभन्दा सानो अणुको पनि अधिष्ठान, अणुको पनि आधार, भुसुनाको पनि आधार, भुसुनालाई हामीले सानो भन्छौँ, त्यसको पनि आधार, त्यति सानो पनि परमात्मै हो। अब संसारमा सबैभन्दा ठुलो बृहत सर्वव्यापक पनि परमात्मा नै हो। त्यसैले हामीहरूको स्थायी सुख शान्तिको लागि सरल रूपले सदा सर्वदा स्वाभाविक रूपमा रहिरहनको लागि दुईटा बाटो, एउटा भक्त हुने बाटो, अर्को भगवान हुने बाटो। भक्त हुनलाई म मेरो भावनालाई उठ्नै नदिने, म मेरो भावना रहित भएपछि के हुन्छ भनेदेखि आफूभित्र सफा हुन्छ, पवित्र हुन्छ, एकरूपता हुन्छ, एकनाश हुन्छ। यस्तो स्थिति हुन्छ भक्तको। अब यो कर्मयोग र भक्तियोगबाट यस्तो हुन्छ। किनभने कर्ममा पनि कर्म शरीर इन्द्रिय चलिराखोस्, तर आफ्नो स्वरूपको याद भइराखोस्, यही हो कर्मयोग। भक्तियोग हो जो भगवान हो, जो परमेश्वर हो, त्यसको याद गरिराख्ने।
यसको फलले के भयो भने म र मेरोको अभाव हुन गयो र भक्तको शान्त स्थितिमा जो रहिराखेको हो त्यही आफूमै भगवान् रहिदिनु भयो। रहनु भएको कारणले गर्दा भक्त अन्य भावलाई सम्पूर्ण हटाएर भगवानमा विलिन भइकन रहिरहेपछि भक्त भगवानमा बदलियो र भगवान रूपमा स्थिति भयो। यसरी हो सफल जीवन। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउने छु। तबसम्म अद्वैत प्रदीप बलराम जीसी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।